कुनै पनि नेतृत्व सफल हुन पदमा पुग्न क्षमता सँगै मिठो र ओजपूर्ण बोलीको उत्तिकै महत्व छ। बोलीबाट नै उसको क्षमता मापन गर्न सकिन्छ। घर परिवार होस् या व्यापार व्यवसाय, विद्यालय होस् वा अस्पताल क्षेत्र, प्रशासन होस् वा राजनीतिक, हरेक क्षेत्रमा पहिला नेतृत्वको बोलीको प्रभावले ग्राहक, सेवाग्राही या परिवारका सदस्य प्रभावित हुने हुन्। बोली या भाषणमा कति तर्कसङ्गत छ, कतिको सत्यता छ, प्रष्ट छ, जनमानसलाई कसरी आफूतिर प्रभावित गर्ने भन्ने बोलीमा नै भर पर्छ। चाहे नम्र होस् चाहे कडा, नेतृत्व तहमा पद सम्हालिरहेका, शिक्षण पेसामा लागेका, व्यापार व्यवसाय सञ्चालन गरेका, वकालत गर्दै आएका, सामाजिक संस्था सञ्चालन गरेका सबै तह र तबकाका व्यक्तिहरूको पनि हाम्रो तालिममा सहभागिता भइसकेको छ। आगामी दिनमा पनि भाषणमा निखार त दिन नसक्ने, निर्धक्कसँग बोल्न नसक्ने यी सबै व्यक्तिहरूको लागि निरन्तर तालिम आयोजना गरिरहेका छौँ। आउनुहोस्, इच्छुक व्यक्ति या संघ संस्थाले तुरन्त सम्पर्क गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ हामी त्यही आएर पनि सेवा प्रदान गर्नेछौँ। विस्तृत जानकारीका लागि नेपाल प्लस प्राली, दलबहादुर भवन, सृजना चोक 8, पोखरा, मोबाइल 98462878067।